आगामी वैशाख पन्ध्र गते शनिबार इलाम क्षेत्र नम्बर दुईमा प्रतिनिधि सभा र बझाङ एकमा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ गत भदौ छब्बीस गते नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको निधनपछि इलाम दुईको प्रतिनिधि सभा सदस्य पद रिक्त छ भने सुदूरपश्चिम प्रदेशसभामा बझाङ क्षेत्र नम्बर एकबाट निर्वाचित पृथ्वी बहादुर सिंहको असार पन्ध्र गते निधन भएपछि उक्त सिट खाली छ रिक्त पदपूर्तिका लागि निर्वाचन सम्बन्धी ऐन अनुसार सरकारको परामर्शमा निर्वाचन कार्यतालिका स्वीकृत गरेको आयोगले अहिले उपनिर्वाचनको तयारीमा जुटेको छ आयोगको योजना अनुसार फागुन छब्बिस गतेदेखि उपनिर्वाचन हुने क्षेत्रको मतदाता नामावली अद्यावधिक थाल्ने र चैत बाइस गते अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ फागुन चौबिसदेखि तिस गतेसम्म उपनिर्वाचनमा भाग लिन चाहने राजनैतिक दल दर्ता चैत्र बाइस गते मुख्य निर्वाचन अधिकृतको नियुक्ति कार्यालय स्थापना चैत्र चौबिस गतेदेखि सत्ताइस गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन चैत्र चौबिस गते नै उम्मेद्वारको मनोनयन र चैत्र सत्ताइस गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह वितरण दुई हजार अस्सीको चैत्र अठाइस गतेदेखि दुई हजार एक्कासीको वैशाख बाह्र गतेसम्म प्रचार प्रसारको अवधि तोकिएको छ आयोग अहिले मतदान स्थलको अवस्था बुझ्नेदेखि निर्वाचनको सम्पूर्ण तयारीमा सक्रिय बनेको छ हाम्रा जिल्ला स्थित संयन्त्रहरू क्रियाशील भएका छन् हामी सामान्यको हिसाबले चाहिँ जिल्ला सुरक्षा समितिहरूसँग पनि हामी समन्वय गरि नै हाल्छौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि हाम्रो छलफल सुरक्षा अधिकारीहरूसँग पनि हाम्रो छलफलहरू भइ नै राखेका छ अब त्यही हो अब ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने कुरा अन्तिममा जुन मतदा मतदानमा खटिने कर्मचारीहरूको पनि लगतहरू लिने लगायत सारा कामहरू चाहिँ एकैचोटि भयो जस्तो लाग्छ मलाई निर्वाचन आयोग उपनिर्वाचनमा होमिएसँगै राजनैतिक दलहरूमा पनि उपनिर्वाचनको सरगर्मी बढेको छ उपनिर्वाचन हुन लागेको दुई निर्वाचन क्षेत्र मध्ये इलाम दुईको चर्चा सँगै धेरैको चासोमा छ उपनिर्वाचन बारे राजनैतिक दलभित्र औपचारिक छलफलले प्रवेश पाएको छैन यद्यपि उपनिर्वाचनमा उम्मेद्वारीका लागि प्रमुख राजनैतिक दलका शीर्ष नेतादेखि संसद छिर्ने धोको बोकेका युवा नेताहरूसम्म आकांक्षी देखिएका छन् स्थापित राजनीतिक व्यक्तित्वदेखि नयाँ अनुहारसम्म आकांक्षी देखिएको इलाम दुईमा चुनावी बहस र अङ्क गणितको हिसाब किताब सम्म हुन थालेको छ एमाले नेता सुभाष नेङको निर्वाचन क्षेत्र इलाम दुईमा उनका कान्छा छोरा सुहाङ नेमवाङ समेत आकाङ्क्षीको रूपमा देखिएका छन् उनले इलाम पुगेर सार्वजनिक मञ्चमै बुवाको विरासत थाम्ने संकेत गर्दै दिएको अभिव्यक्तिपछि उपनिर्वाचनले नयाँ राजनैतिक चर्चा चुलिँदै गएको छ बुवाको विरासत थाम्ने सुहाङको इच्छालाई एमाले साथ देला वा नदेला यसबारे एमालेको आधिकारिक धारणा आउन बाँकी नै छ यद्यपि आफ्नो पकड क्षेत्र इलाम दुईमा हार बेहोरेका गठबन्धनका उम्मेद्वार काङ्ग्रेस नेता डम्बर बहादुर खड्का यो पटक एमालेसँग बदला लिँदै संसद छिर्ने तयारीमा जुटिसकेका छन् गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि आकांक्षी छन् गत चुनावमा इलाम एकबाट चुनाव हारेका खनाल गठबन्धनले मौका दिए इलाम दुईबाट उम्मेद्वार बनेर जित हात पार्ने रणनीतिमा छन् पार्टी अध्यक्ष माधव नेपालसँगको बढ्दो बर्दोतिक्तता र एमालेसँग नजिकै दो खनाल एमाले छिरेर चुनाव लड्नेसम्मको विश्लेषण राजनैतिक वृत्तमा छ तर एमालेबाटै टुक्रिएर एकीकृत समाजवादीमा गएका खनाललाई एमाले उपनिर्वाचनमा उम्मेद्वार बनाउने गरी पुनः पार्टीमा फर्काउने विषय भने त्यति सहज छैन यद्यपि राजनीतिमा कुनै कुरा असम्भव नहुने भएकाले खनाल एमालेमा फर्किने र चुनावी मैदानमा होमिने विषयलाई असामान्य भने मान्न सकिन्न यो सम्भावनाको चर्चा भइरहँदा एकीकृत एक समाजवादीका नेताहरू भने खनाल गठबन्धनकै उम्मेद्वारका रूपमा चुनाव लड्ने जिकिर गर्छन् अहिले कायम रहेको जुन गठबन्धन दलभित्रका राजनीतिक दलका नेताहरूको पोर्टफोलियो हेर्ने भने र संसदमा आवश्यकता हेर्ने हो भने सबैभन्दा उपयुक्त पात्र भनेको झालना खनाल नै हो उहाँलाई ल्याउनु पनि पर्छ त्यसैले एउटा ठाउँमा हाम्रो गठबन्धन दल त्यो ठाउँमा उहाँलाई सर्वसम्मत उम्मेदवार बनाउने ठाउँमा प्रमुख राजनैतिक दलका आकाङ्क्षीहरू शीर्ष नेताको ढोका ढकढकाउने दुक दौडधुप सुरु भइसकेको छ रवि लामेछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा उम्मेद्वार बनाउने वचन दिएर पार्टी प्रवेश गराएका अनिल केसरी शाह र रमेश प्रसाईको पनि चर्चा छ उपनिर्वाचन हुने क्षेत्रमा सर्वेक्षण नै गरेको रासपाले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीसहितको टोली नै खटाएको थियो केही व्यक्तिले भने आफ्नो उम्मेद्वारी नै घोषणा गरिसकेका छन् फलत इलाम उपनिर्वाचनले राजनैतिक सरगर्मी बढेको छ यो निर्वाचनमा राष्ट्रपाल लगायतका नयाँ राजनैतिक दलको मत परीक्षणदेखि सत्ता गठबन्धन र कम्युनिस्ट पार्टी बीचको एकता हुन सक्ने सम्मको चर्चाले चुनाव थप चासोपूर्ण बनेको छ यो टेलिभिजनका लागि निम्लिकी शेर्पा काठमाडौँ